यो समाचारको प्रायोजक एमआरएफ टायर श्री साई टायर जोन सात माइल भ्यू पोइन्ट कालेबुङ कालेबुङमा एकमात्र एमआरएफ टायरको सोरुम जहाँ सम्पूर्ण वाहनका टायरहरू कम्पनी रेटमा पाइन्छ। राष्ट्रिय ध्वजवाहक कार्यक्रम जल जीवन मिसन अन्तर्गत पहाडमा चलिरहेका विभिन्न कार्यहरूमा अनियमितता अनि घोटालाहरू भइरहेको जनगुनासो वा आरोपहरू उठिरहेको भए तापनि 37 नम्बर समष्टि अन्तर्गत 6 माइल रिकिसुममा चलिरहेको कार्य भने सबै मानकहरूलाई पुरा गर्दै ठिकठाक प्रकारले चलिरहेको क्षेत्रीय सभासद दावा तेन्जे शेर्पाले बताएका छन्। सभासद शेर्पा आज उक्त कार्य प्रगतिको निरीक्षण गर्न भिजिटमा गएका थिए। उनीसित गाउँले सजग मानिसहरू पनि गएका थिए। लगभग पुरा हुन लागेको उक्त कार्य सरकारी नियम अनुसार नै भइरहेको सभासदको टोलीले ठहर गरेको छ। सभासद शेर्पाले काम गुणस्तरीय गरिएकामा सम्बन्धित ठेकेदार पक्षलाई सम्पूर्ण लाभार्थी गाउँवासीको पक्षबाट धन्यवाद पनि दिएका छन्। प्रोजेक्ट भाग छ है, त्यसरी नै हामीले तिनमेलमा पनि हेऱ्यौँ। तिनमेलमा पनि हामी जस्टिन दाजुको काम एकदमै राम्रो भइरहेको छ र म जति पनि अनुरोध गर्न चाहन्छु 37 नम्बर समष्टिको अन्तरमा जति पनि जल जीवनको प्रोजेक्टहरू छ होइन, आउँदो दिन राम्रो भएर जाओस्। त्यो अस्तिको कहाँ देखेको छ त्यो तपाईँको अम्बकको फेदतिर चाहिँ नहोस् है। र कन्ट्र्याक्टरहरूसँग हुन त हाम्रोमा सिनियर कन्ट्र्याक्टरहरू हुन्छ है, जसले गर्दा आफ्नो अपकमिङ डेजको पोटेन्सियललाई पनि हेरेर काम गरेको हुन्छ। र म स्वयं पनि एक समयमा कन्ट्र्याक्टर थिएँ र मलाई अनुभव छ त्यो विषय लिएर। र जति पनि जस्तो इन्छे सिन्देबुङ दलपचन पयुङमा कतिवटा काम टेन्डर भइसकेको छ, त्यसको हाम्रो वर्क अर्डर पाएको छैन है। वर्क अर्डर पाएपछि त्यो वर्क अर्डर पाएपछि एरिया वाइज हामी आफ्नो टिम बनाउँछौँ। टिम बनाएर त्यहाँदेखि सोर्सहरू हेरेर सायद छिटै त्यो काम पनि हामी सुरु गर्नेछौँ। 37 नम्बर समष्टिको जनतालाई म यहाँबाट यही सन्देश दिन चाहन्छु, म्यासेज दिन चाहन्छु है। र कतिवटा प्रोजेक्ट हामीले हेऱ्यौँ, अघि 3 माइलमा हेऱ्यौँ, 4 माइलमा हेऱ्यौँ, एकदमै राम्रो सुचारु रूपले गर्नुभएको छ जस्टिन दाजुले है। र हामी जुन प्रकारले 6 माइलमा हेऱ्यौँ, 6 माइलमा पनि एकदम राम्रो गरेको छौँ। र तपाईँको इच्छेमा पनि टेन्डर भइसकेको छ, त्यहाँ पनि सोर्सहरू हामीले पाइसकेको छौँ है। हामी सधैँ डिपार्टमेन्ट जुन दिन वर्कर पाउँछौँ त्यहाँदेखि हामी छिटै काम सुरु गर्नेछौँ। र फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु है, जति पनि एजेन्सिजहरू हुन्छ तपाईँले राम्रो काम गरिदिने र म आफै पनि फिल्डमा भिजिट गर्न चाहन्छु। र डिपार्टमेन्टलाई म यहाँदेखि भन्न चाहिँ के चाहन्छु भने आउँदो दिनमा एउटा भिलेज कमिटी पनि बनाइदिएको हुनुपर्छ, जसमा कम्पिटिसन सर्टिफिकेट चाहिँ भिलेज कमिटीको थ्रुबाट भयो भने मलाई लाग्छ सायद करप्ट बेसी हुँदैन। अच्छा, तपाईँ यदि जल जीवनको यो जुन चाहिँ पानीको भ्रमण गर्नुहुँदा, कुनै दिन भ्रमण गर्नुहुँदा है, यदि कामहरू राम्रो भएको छैन भने, यदि भइरहेको छैन भने चाहिँ तपाईँ एज अ सभासद भएको हिसाबले र के त्यति बेला चाहिँ के गर्नुहुन्छ? म त्यति बेला एउटा काम गर्छु, कुनै जग्गामा अगर राम्रो काम भएको छैन भने फर्स्ट अफ अल त म के गर्छु भने डिपार्टमेन्टलाई कल गर्छु। डिपार्टमेन्टलाई कल गरेर एमबी भन्छ मेजरमेन्ट बुक लेखेको छ छैन, इफ मेजरमेन्ट बुक लेखेको छ र उनीहरूले इन्टेरियम पेमेन्ट या पैसा लगेको छ भने त्यो पैसाको आधारमा कति काम भएको छ त्यो हिसाबले हामी कारवाही गर्नेछौँ। अगर पैसा थापिसकेर पनि काम भएको छैन भने टोटली डिपार्टमेन्टलाई फर्स्ट हामी एक्सन गर्छौँ। यसमा चाहिँ